माओवादी भित्रका खाटी माओवादीहरू जो लडेका योद्धाहरूले समेत उहाँलाई छोडे नि त। त्यही भित्रका कैयौं उहाँका हस्तीहरूले समेत किन छोडे त? विप्लवजीले किन छोड्नुभयो? वैद्यजीले किन छोड्नुभयो? बाबुरामजीले किन छोड्नुभयो? बादलजीले किन छोड्नुभयो? यो प्रश्न उठ्दैन यस्तै प्रश्न। अब गति लिन सकेन पार्टीले। अब पार्टी सुन्निएर मटाए जस्तो भयो, हल्लै हल्लामा मात्र आयो। हामी शान्ति प्रक्रियामा आएपछि सिद्धियौँ। अब यो माओवादी भन्ने नै विघटन गर्नुपर्ने भयो भनेर प्रस्ताव राख्नुभयो। ल हेर्नुहोस्, प्रचण्ड आफैले मितिसहित भने त मैले माइनेटै हेरे हुन्छ नि, उहाँहरूले नि त सुन्नुहुन्छ नि यो कुरा त। प्रचण्डजीको हिजोका लडाकुहरूको कमान्डरहरूको टाउको मूल्य टोक्ने को हो ल भन्नुहोस् त? शेरबहादुर देउपा। तपाईँले भनिदिएको राम्रो नि त, मैले भन्न भन्दा। शेरबहादुर देउपाजी होइन? आज बिहान र बेलुका दुईचोटि किन जानु परेको छ उहाँलाई खुट्टा आँधो गर्न? सरकार चलाउने भन्छन्, मुलुकलाई विकास गर्छु भन्छन्, समृद्धि गर्छु त भन्छन्, तर आफै नै पार्टी अवैधानिक हुँदा रहेछन्। यो त गम्भीर प्रश्न उठाउनु भयो नि लीला थापा लगायतले। कैयौं स्थानीय निकायका मेयरहरू जस्तै माओवादी केन्द्रबाटै जितेका रौतहतका मेयरहरूलाई पनि प्रचण्डजीले कारवाही गर्नुभएको थियो नि त। अदालतले त त्यसलाई उल्टाएर उहाँलाई त काम गर्नु भनेर पठाइदियो नि त। यी धेरै कुराहरू जोडिन आए नि त। त्यसरी आउँदा कसले कसलाई फाड्ने भन्दाखेरि आफूले अरूलाई पनि फाड्न खोज्दाखेरि आफू पनि ठिकमा हुनु पर्यो कि परेन? 69 सालमा हेटौडा महाधिवेशन भयो। त्यसपछि 5-5 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर त घोषणा पत्रमा विधानमा छ नि त। किन हुन्न त नि 9 वर्षसम्म? कसैले कसैलाई बाँकी राखिएन। तुप्पीदेखि पैतलासम्म लाएर व्यक्ति विशेषको विरोध गर्न लागि। मुलुक बनाऊ भन्नेतिर, समृद्धि बनाऊ भन्नेतिर भन्दा कसले कसलाई सिद्ध्याउने, निषेध गर्ने भन्नेतिर लागि। अर्थ अगाडि बढ्दै जाँदा कारबाहीको डन्डा चलाउनु भयो। ठिक छ, अरूलाई त कारबाही गरिएला, अरू त वैधानिक भएनन् भनिएला। आफू वैधानिक छौ कि छैनौ त त्यो पनि खोज्नु परेन भनेको। आजको अध्यक्ष प्रचण्ड र नेकपा माओवादी केन्द्र वैधानिक छैन। म यो कुरा भन्छु, शेरबहादुरलाई बनाएर मुलुक राम्रो हुन्छ त अहिले? उहाँको राजनीतिक प्रतिवेदनमा उहाँको भाषा त प्रतिक्रियावादी, दक्षिणपन्थी शक्ति भनेर नेपाली काङ्ग्रेसलाई भनिन्छ नि त राजनीतिक रूपमा। अनि दक्षिणपन्थी शक्तिसँग गठबन्धन हुन्छ कि वामपन्थी क्रान्तिकारी शक्तिहरूसँग गठबन्धन हुन्छ, एकता हुन्छ? त्यतातिर ध्यान दिनु पर्यो नि राजनीतिक रूपमा। आफैले अस्ति भर्खर पार्टी एकता गरेर आफूले अध्यक्ष बनाएकोलाई तपाईँ प्रधानमन्त्री नै भइराख्नुहोस् भन्न नमिल्ने 5 वर्ष पनि ल हेर्नुहोस्। केले काम गर्यो त? वैचारिक विचलन हो, राजनीतिक विचलन हो। हेर्नुहोस् यो। स्वागत छ हजुरलाई सुनौ नेपालमा। होस्, नमस्कार। हिजो अब नेकपा माओवादी केन्द्र, अहिलेको माओवादी केन्द्र प्रचण्डले नेतृत्व गरेको पार्टीलाई चाहिँ खारेज गर्न भनेर तपाईँहरू निर्वाचन आयोगमा पुग्नुभयो। यो चाहिँ तपाईँहरू हिजो माओवादीमा हुनुहुन्थ्यो, आज छोडेर नेकपा एमालेमा हुनुहुन्छ भनेको यो तपाईँहरूको यो माओवादी केन्द्रप्रतिको कुण्ठा अथवा मान्छेहरू जब सँगै हुन्छन् राम्रो भन्छन्, छोडेर आएपछि त्योप्रति एकदमै वैरभाव राख्छन्, त्यो चाहिँ तपाईँहरूको त्यही हो? हामी मार्क्सवादी लेनिनवादीहरूले के बुझेका छौँ भने राजनीतिक अभियानमा लाग्दाखेरि थायी रूपमा कोही शत्रु कोही मित्र हुन्छ भन्ने कुरा हामीले मान्दैनौँ। हामी युगको गति अनुसार अगाडि बढ्न चाहन्छौँ। कुनै पनि अवैधानिक र गलत क्रियाकलापको विरोध गर्छौँ, भण्डाफोर गर्छौँ। सही र राम्रो क्रियाकलापको हामीले सलाम गर्छौँ, जुनसुकै पार्टीको पनि। त्यही सिलसिलामा तत्कालीन परिवेशमा नेपालको वामपन्थी आन्दोलनको एकीकरण भयो। यो पछिल्लो एकीकरण हो। यो निकै शिक्षा लिएर गरिएको एकीकरण हुनु पर्थ्यो, निकै बलियो हुनु पर्थ्यो, लामो समय टिक्नु पर्थ्यो र यसले मुलुकलाई निकास दिनु पर्थ्यो र समाजवादमा पुर्याउने आधार बनाउनु पर्थ्यो। त्यसैको लागि प्रचण्ड कमरेडले होमवर्क गर्नुभयो, ओली कमरेडले होमवर्क गर्नुभयो, अरू शीर्षस्थ नेतृत्वले होमवर्क गर्नुभयो र त्यसैको आधारमा नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भयो। त्यो गठन भइसकेपछि 2075 साल जेठ 3 गते घोषणा भएपछि, एकीकरण भइसकेपछि विगतका दुवै पार्टीहरू विघटन भए। कुन कुन पार्टी विघटन भयो? नेपाल कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्र, यो दुईटै विघटन भयो, घोषणै गरियो र नयाँ संरचना, नयाँ विधान, नयाँ विधि, नयाँ नीति,
नयाँ लक्ष्य नयाँ उद्देश्यको साथ जग स्थापित भयो र हामी त्यसरी अगाडि बढ्न थाल्यौँ। स्थिरताको कुराहरू गऱ्यौँ, स्थायित्वको कुराहरू गऱ्यौँ, मुलुकलाई एउटा समृद्धिको कुराहरू गऱ्यौँ, मुक्तिको कुराहरू गऱ्यौँ। आखिरमा त्यसलाई हामीले सार्थक परिणाम दिन सकिएन। दुर्भाग्यवश पार्टी अलग हुन पुग्यो। दुर्भाग्यवश विचारमा, नीतिमा, सिद्धान्तमा, दर्शनमा, राजनीतिमा हामी केन्द्रित हुन सकेनौँ। हामी पदमा केन्द्रित हुन पुग्यौँ। हामी नेताको इगोभित्र केन्द्रित हुन पुग्यौँ। त्यसबाट हामीले शिक्षा लिनुपर्ने स्थिति आयो। त्यसै सिलसिलामा अन्तिम चरणमा आएर यही गत फागुन 23 गते सर्वोच्च अदालतको फैसलाले जो नेपाल कम्युनिस्ट पार्टी नेकपा पहिल्यै दर्ता भएको छ, ऋषि कटेलजीले निवेदन दिनुभएको छ भनिसकेपछि दुईटा प्रचण्डजी पनि हार्नुभयो, ओली कमरेड पनि हार्नुभयो, नेकपा भन्ने नरहने भयो नि त। भनेको त्यो त तपाईँहरूले त्यति बेलै दर्ता गर्दा अरूका नाममा भएको पार्टीको नामलाई सत्ता र शक्तिको दुरुपयोग गरेर दबाब दिएर प्रभावमा पारेर तपाईँहरूले नेकपा भन्ने नाम लिएको हो नि त। त्यो त त्यति बेलै तपाईँहरूको हो नि त। हो, त्यसैले श्रृङ्खलाबद्ध यही आउँदैछु, मैले भन्दैछु यहाँलाई। जब सर्वोच्च अदालतमा मुद्दा परेको थियो त्यसको सुनवाई हुँदाखेरि नेकपा भन्ने ऋषि कटेलजीले नै पहिल्यै दर्ता गरेको हुनाले त्यो हुन्छ, तपाईँको पार्टी नेकपा हुँदैन। 15 दिनभित्रमा तपाईँहरू सल्लाह गरेर अर्को पार्टीको नाम कुनै बनाएर आउन सक्नुहुन्छ भने पार्टी दर्ता गर्नुहोस् भनेको भनेन। सर्वोच्च अदालतले प्रष्ट रूपमा भन्यो। 15 दिनभित्र पनि केही मेहनतहरू गरिए होला नि, त्यसलाई सार्थक रूप दिन सकिएन। इगो बढ्यो, पदको लागि लडाइँ भयो, सडकमै आइयो, कसैले कसैलाई बाँकी राखिएन। तुप्पीदेखि पैतलासम्म लाएर व्यक्ति विशेषको विरोध गर्न लागि। मुलुक बनाऊ भन्नेतिर, समृद्धि बनाऊ भन्नेतिर भन्दा कहले कहलाई सिद्ध्याउने, निषेध गर्ने भन्नेतिर लाग्यो। त्यो लाग्दाखेरि त्यसैको परिणाम के भयो भने पछिल्लो चरणमा आएर दलहरूमा मुद्दा हालहाल भयो। कसैले कसैलाई दण्ड लगाउने, कसैले कसैलाई कारबाही गर्ने, फलोर क्रस गर्ने, यी विविध कुराहरू आउँदाखेरि सर्वोच्चमा पनि धेरै प्रकारका मुद्दाहरू परे। ती फैसलाहरू हुँदै जाने क्रम पनि छन्। अब संसद विघटनको फैसला त यही हप्ता हुँदैछ। त्यसमा प्रचण्डजी कमरेडले पनि जसरी ओलीजीसँग पार्टी एकता गरेर नेकपा बनाउनु भएको थियो, हामी नेकपामै रहने र ओलीजीकै नेतृत्वमा रहने भनेर रहिएको थियो। अन्तिममा अदालतको फैसलाले को कता हुनु पर्यो। त्यसमा कसै धेरैको रहर थिएन। वैधानिकता त कोले पाउने भन्नेमा लडाइँ निकै थियो। सूर्य चिन्ह कोले पाउने, पार्टी वैधानिक कोले पाउने, को बलियो हुने भन्ने थियो। त्यो सबै कुराले हेर्दाखेरि त ओली कमरेडकै नेतृत्वले त्यो कब्जा गर्यो भन्ने मलाई लाग्छ। वैधानिकत्व पार्टीतिरको हेर्नुहोस्। अब प्रचण्डजीहरू पनि त्यहाँबाट ब्याक हुनुभयो नेकपाको स्पिडबाट, जो बृहत वामपन्थी एकताको स्पिड हो नि यो त। फेरि भोलि पनि बनाउने हो नि त यो त। कम्युनिस्ट आन्दोलनको एकता हो नि त यो त बनाउने। त्यसकारण त्यो एकताको भाव दिने शक्ति हामीतिरै रह्यो, अहिल्यै रह्यो। त्यो तपाईँलाई भनिहालौँ, जस्तै माओवादी केन्द्रतिरको नि यसमा रह्यो, एमालेतिरको पूर्व एमालेतिरको नि यसमा रह्यो, र अरू वामपन्थीहरूलाई नि समेट्ने भाव, जस्तै विप्लवजीहरूलाई पनि केही मुद्दाबाट अब चाहिँ यसमा शान्ति प्रक्रियामा लिने, अरू वामपन्थी शक्तिहरूलाई पनि एकीकृत गर्ने भाव देखाएर यो संरचना स्थापित भयो। त्यो हुँदाखेरि के भयो भन्नु होला भने, जस्तै हामी ओली कमरेडले नेतृत्व गरेकै पार्टीतिर रहिरहँदा प्रचण्ड कमरेडले हिजो संसदमा सँगै गएका, सँगै मन्त्रीमण्डलमा गएका साथीहरू थिए। उहाँहरूलाई के गर्नुभयो भने लामो समय सरकारलाई दिएको समर्थन फिर्ता लिनु भएन, त्यहीँ रहनुभयो। पछि के गर्नुभयो भने जब आफ्नो आफ्नो स्वार्थ अगाडि बढ्दै जाँदा कारबाहीको दण्ड चलाउनु भयो। ठिक छ, अरूलाई त कारबाही गरिएला, अरू त वैधानिक भएनन् भनिएला। आफू वैधानिक छौँ कि छैनौँ त त्यो पनि खोज्नु परेन दलहरूले। त्यसकारण हामीले हिजो निर्वाचन आयोगमा जुन नजिर निवेदन प्रस्तुत गरेका छौँ, दल अवैधानिक छ भन्ने, त्यसको लागि चाहिँ सबै दलहरूलाई सचेत बनाउने काम हुन्छ। त्यसले
नेपाली जनता पनि सचेत हुने काम हुन्छ। भनेको तपाईँहरू दलका प्रचण्डसँगै रहँदा चाहिँ तपाईँहरूलाई अवैधानिक भएन, आज प्रचण्ड छोडेर केपी ओलीतिर आउँदा बित्तिकै तपाईँहरूलाई माओवादी केन्द्र अवैधानिक भयो। होइन, यो कुरा कसरी प्रश्न आयो भने सबैले यही कुरा भन्दै जानुहुन्छ। मुख्यतया जस्तै पार्टीभित्र दलभित्र यी कुराहरू पहिल्यै पनि चलिरहेका हुन्छन्, छलफलहरू बहसहरू भइरहेका हुन्छन्। आफ्नो पार्टी जहिले पनि अपडेट गर्नुपर्छ। कारबाही गर्दा पनि त प्रक्रिया पुग्नु पर्दैन र? कैयौँ कुरा त सर्वोच्च अदालतले उल्टाइदियो नि त, कारबाही गरेका कुराहरू पनि। आज अदालतकै व्याख्यालाई मान्ने हो भने हो कि होइन ल भन्नुहोस् त? कैयौँ फलोअर क्रस गरेकालाई पनि त उल्टाइदियो नि त, उल्टाएको उल्टाएन ल भन्नुहोस् त? कैयौँ संसदहरूलाई उल्टायो नि त, संसद खारेज गरेको थियो नि त दलहरूले। कैयौँ स्थानीय निकायका मेयरहरू जस्तै माओवादी केन्द्रबाटै जितेका रौतहतका मेयरहरूलाई पनि प्रचण्डजीले कारबाही गर्नुभएको थियो नि त। अदालतले त त्यसलाई उल्टाएर उहाँलाई त काम गर्नु भनेर पठाइदियो नि त। यी धेरै कुराहरू जोडिन आयो नि त। त्यसरी आउँदा कसले कसलाई फाँड्ने भन्दाखेरि आफूले अरूलाई पनि फाँड्न खोज्दाखेरि आफू पनि ठिकमा हुनु पर्यो कि परेन दलमा। त्यसकारण अवैधानिक दलबाट गरिएको कारबाही मान्यता हुन्न भनियो। त्यसको तथ्य म तपाईँलाई पुष्टि गर्न सक्छु। कसरी भन्दाखेरि जस्तै हामी निर्वाचन आयोगमा गयौँ। हामीले निर्वाचन आयोगमा जाने अहिलेको जुन दलहरू नै वैधानिक हुनु पर्यो भन्ने कुरा उठाउँदाखेरि अब एउटा कुरा नेपाली जनता सुसूचित हुने भयो। दलका नेताहरूले राज्य चलाउने भन्छन्, सरकार चलाउने भन्छन्, मुलुकलाई विकास गर्छु भन्छन्, समृद्धि गर्छु त भन्छन्, तर आफै नै पार्टी अवैधानिक हुँदा रहेछन्। यो त गम्भीर प्रश्न उठाउनु भयो नि लीला थापा लगायतले भन्ने गम्भीर नजिर बच्छ। त्यो काङ्ग्रेसलाई पनि हो यो कुरा, त्यो एमालेलाई पनि हो, राप्रपालाई पनि हो, आजको दिनमा कुनै पनि दल वैधानिक छैन, माओवादी केन्द्रलाई पनि हो। तपाईँ मान्नुहोस्, जब 135 वटा दलहरू मात्र निर्वाचन आयोगमा दर्ता छ, त्यहाँ प्रक्रिया पुगेका नपुगेका सबै कुरा हेर्ने हो नि निर्वाचन आयोगले धेरै दललाई सचेत बनाएको छ, चिठी लेखेको छ, स्पष्टीकरणै माग्ने स्थितिमा छ। किन भन्दा सङ्घीयताको नम्स अनुसार, संविधानको नम्स अनुसार, समावेशिताको नम्स अनुसार, राजनीतिक दल सम्बन्धी ऐन अनुसार, पार्टीको विधान अनुसार, पार्टीको घोषणा पत्र अनुसार चल्नु पर्यो नि दलहरू, हो कि होइन ल भन्नुहोस् त? ती दलहरू त्यसमा छन् कि छैन? तपाईँलाई अहिले गम्भीरै प्रश्न नेपाली काङ्ग्रेसप्रति पनि उठ्छ। जस्तै 33% महिला अनिवार्य हुनुपर्छ भन्ने छ नि त विधान त। त्यहाँभित्र छैन भने काङ्ग्रेसको महाधिवेशन पनि अवैधानिक हुन्छ। बनाउनु पर्यो नि त पहिला आफ्नो संविधान अनुसार, आफ्नो दलको नीति अनुसार, विधान अनुसार बनाउनु पर्यो नि त। त्यो कसैले पनि नबनाउने। त्यस्तै हामी माओवादी केन्द्रमा छन्दरी यो कुरा नउठ्ने, तपाईँहरू त्यहाँबाट हटेपछि उठ्ने भनेर तपाईँले प्रश्न राख्नुभयो नि, त्यो होइन। त्यहाँ छँदा पनि हामीले कुरा उठाएको हुन्छौँ, आफ्नो दललाई अपडेट गरौँ। त्यहाँभित्र त सङ्घर्ष हुन्छ, द्वन्द्व हुन्छ नि, त्यसको प्रस्फुटन पो एकचोटि एउटा चरणमा आएर देखिने हो नि त। हामी वैधानिक बनाऊ, किनभने अब निर्वाचित बनाऊ भनेको आजको अध्यक्ष प्रचण्ड र नेकपा माओवादी केन्द्र वैधानिक छैन। म यो कुरा भन्छु। त्यस्तै अरू दलमा पनि उजुरी पर्छ भने अरू दल पनि सचेत हुनु पर्यो। हामी बसेको नेकपा एमाले पनि सचेत हुनु पर्यो। आफ्नो विधान अनुसार, मुलुकको संविधान अनुसार दल हुनु पर्यो। नेपाली काङ्ग्रेस पनि त महाधिवेशन बनाउने भन्दा भन्दै म्याद थपेर आएछ नि। अहिले भदौमा महाधिवेशन भएन भने विघटन हुन्छ कि हुन्न? ल भन्नुहोस् त, मिडियाले के भन्छ? तर त्योभन्दा अगाडि आफ्नो नम्सहरू पुरा गर्नु पर्यो नि त विधानको, त्यो कुरा हो। त्यसैले हामीले चाहिँ नेकपा माओवादी केन्द्रले जति साथीहरूलाई कारबाही गर्दै गयो, सयौँ साथीहरूलाई हामीहरूलाई पनि कारबाही गर्यो, संसदलाई कारबाही गर्यो, सङ्घीय संसदलाई कारबाही गर्यो, प्रदेश सांसदलाई र स्थानीय निकायका जनप्रतिनिधिहरूलाई, मेयर उपमेयर वार्ड अध्यक्षहरूलाई कारबाही गर्न पुग्यो। यो गलत छ। आफै वैधानिक हुन कोसिस गर्नुहोस्, पहिलो वैधानिक बन्नुहोस्। प्रचण्डले कारबाही थालेपछि तपाईँहरूले पनि प्रचण्डलाई कारबाही थाल्न हामीले विधानसम्म जानुहोस्। जस्तै कसैले पनि, जस्तै मलाई तपाईँमा यो कुराहरू कमी रहेछ भनौँ भने म रिसाउँदैन। हेर्नुहोस्, म क्लियर मान्छे हो। आहा मेरो मित्र रहेछन् फलाना भन्छु मैले, तपाईँ राम्रो मित्र हुनुहुरहेछ मोराजी भन्छु मैले। हेर्नुहोस्, त्यो त औँलाई दिनु पर्यो नि। जब उहाँहरूलाई, नेताहरूलाई, प्रचण्डजीलाई
त्यहाँ माओवादी केन्द्रका नेताहरूलाई ओहो हजुर त असाध्यै राम्रो हुनुहुन्छ हजुर बसाउनु भएको छ, हजुर धेरै राम्रो मुलुकको लागि चाहिने नेता हो भनेर चाकरी गरेर उहाँहरू सुध्रिने होइन नि त, कमेन्ट गर्ने हो नि, लागेको चिज देखाउने हो नि त, मलाई पनि देखाउने हो नि त, अरू दललाई पनि देखाउने हो नि त, पारदर्शी हुने हो नि त। त्यसै सिलसिलामा 2064 सालमा नेपाल कम्युनिस्ट पार्टी माओवादी भनेर मात्र दर्ता भएको छ निर्वाचन आयोगमा। त्यसपछि 65 सालमा एकीकृत नेकपा भएको छ नेपाल कम्युनिस्ट पार्टी। फेरि 69 सालमा के भएको छ? माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र भएको छ। 69 सालमा तपाईँ हेर्नुहोस्, हेटौडा महाधिवेशन भयो, यो सबैलाई थाहा छ। त्यहाँ पछि 5-5 वर्षमा महाधिवेशन हुनुपर्छ भनेर त घोषणा पत्रमा विधानमा छ नि त, किन हुन्न त नि 9 वर्षसम्म हुनु पर्दैन र? ल भन्नुहोस् त। त्यही भएर पार्टीभित्र पनि जे मन लाग्यो त्यही आफ्नो बुढौली बपौती जस्तो बनाउनु भएन कसैले पनि। चाहे त्यो शेरबहादुरलाई पनि लागू हुन सक्छ, प्रचण्डजीलाई लागू हुन्छ, माधवजीलाई लागू हुन्छ, त्यो केपी ओली कमरेडलाई लागू हुन्छ। भनेको जस्तो आजको माओवादी केन्द्रमा प्रचण्ड बाहेक अरूको नेतृत्वको कल्पना गर्न नसकेर हो कि किन हो त? माओवादी केन्द्रको महाधिवेशन पनि हुँदैन, नेतृत्व पनि फेरिँदैन, प्रचण्डमाथि पनि आरोप छ 36 वर्षसम्म एकल नेतृत्व भनेर। किन चाहिँ माओवादीमा चाहिँ अरू नेताहरू चाहिँ योग्य नभएर हो कि प्रचण्डले सधैँ आफू सत्ता र शक्तिमा रहन चाहे? यही कुरा आज मुलुकका जनताले बुझ्न जरुरी छ भनेर हामी चाहन्छौँ। हेर्नुहोस्, दलहरूभित्र पनि निर्वाचन हुन्छ कि हुन्न, दलहरूभित्र पनि पारदर्शिता हुन्छ कि हुन्न, दलहरूमा न्याय दिन्छन् कि दिन्नन्, स्वयं पदको लागि आफै चाहिँ जस्तै आफै अध्यक्ष हुने, आफै प्रधानमन्त्री हुने खेल हुन्छ कि हुन्न, यसलाई सुधार गर्नु पर्यो नि त भन्ने नै हाम्रो कुरा हो। दल नै विधिवत बनोस् भन्ने हो। त्यस कारणले वैधानिक छैन भनेर हामीले भनेका हौँ। जब 69 सालमा महाधिवेशन भइसकेपछि 5 वर्षभित्रमा अर्को महाधिवेशन हुनु पर्थ्यो। 73 सालभित्र महाधिवेशन गरिसक्नेछु भनेर उहाँले कहाँ पेश गर्नु भएको छ? निर्वाचन आयोगमा। भयो त महाधिवेशन? तपाईँ मिडियाहरूले थाहा पाउनुभयो? त्यहाँको कार्यकर्ताले भयो महाधिवेशन भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त्यसपछि जब अहिलेसम्म 9 वर्ष भयो महाधिवेशन नभएपछि पार्टी अवैधानिक हुन्छ। केन्द्रीय कमिटी कतिचोटि भयो? त्यो अपडेट हुनु पर्यो। एकचोटि त 4000 केन्द्रीय कमिटी थिए। ल ती कहाँ गए? फेरि कसको मर्जीले हटाइयो, कसले राख्यो। एकचोटि कस्तोसम्म भयो भने निर्वाचन बनाउने भनेर निर्वाचनमा सहभागी नभएकालाई जिताइयो त्यहाँ, किन गुट उपगुट व्यापक थियो। प्रचण्डजी गुटमा रमाउनुहुन्छ, त्यहाँभित्र चाहिँ वैद्यजीको एउटा समूह, बाबुरामजीको अर्को समूह, यस्ता देखिन्थे। एउटालाई खेलाएर एउटालाई न्याक्ने, एउटालाई काखी च्यापेर अर्कोलाई न्याक्ने, यो प्रवृत्ति भएकै हो। भत्काउन सिपालु नै हो, हेर्नुहोस्, रमाएकै हो। तर निर्माण बनाउन कमजोरै भएको यसले देखाउँछ। त्यस कारणले हामीले चाहिँ यो दल अवैधानिक छ भनेर भनेका हौँ। हामीले प्रमाणसहित भनेका छौँ, हामीले पेश गरेका छौँ। के हुन्छ त? अब माओवादी केन्द्र खारेज हुने सम्भावना के छ त? उहाँहरूले अर्को पार्टी बनाउनु पर्छ, दर्ता गर्नु पर्यो नि त नयाँ। त्यो नाम खारेज हुन्छ। अब पेश गरेर त नमिल्ने हुन्छ यो स्थिति। हिजो निर्वाचनमा के पेश गरिएछ त्यो रुजु हुनु परेन? त्यो बाहेक अरू पार्टीलाई नि हो त मैले भने त। जस्तै 33% महिला पनि पुगेको हुनु पर्यो, समावेशिता पनि पुगेको हुनु पर्यो, विधान अनुसार संघीयता अनुसार बनाएको संरचनाहरू पुगेको हुनु पर्यो, केन्द्रीय समितिहरू बनेको हुनु पर्यो, बैठक नियमित भएको हुनु पर्यो, हिसाब किताब पारदर्शी भएको हुनु पर्यो। दलको पर्दैन र? ती सबै कुरा चुस्त दुरुस्त भयो भने बल्ल मुलुक राम्रो हुन्छ। भनेको त आजको दिनमा सबै पार्टी खारिज गर्ने हो। करिब धेरै पार्टीहरूको अवस्था कमजोर छ। उनीहरू विधि विधान भन्दा बाहिर गएर आफ्नै पदलाई केन्द्रीकृत गरेर अगाडि आएका छन्। त्यसैको परिणाम, त्यसैको रिफ्लेक्स मुलुकमा पर्यो, विकासमा पर्यो, समृद्धिमा पर्यो, शासन सत्तामा पर्यो, कार्यशैलीमा पर्यो। मुलुकका जनताहरूमा मर्का पर्ने स्थिति नै त्यसरी आयो नि त। अरूलाई खोट लगाउने, आफू ठिक ठाउँमा अपडेट नहुने।
हिजोको कुरा गरेर मात्र त भएन नि, हिजोको बुढौली खाएर त भएन नि त, हिजोको बपौतिया बसेर त भएन नि त। अबको गतिमा चल्न पर्यो नि त, आजको युग अनुसार भोलि कसरी अगाडि बढ्ने भनेर अगाडि बढ्नु पर्यो नि त। त्यसरी जान सकेन भने कुनै पनि पार्टीहरू सफल हुन सक्दैनन्, फेल खान्छन्। त्यसैले गति बढाउनुपर्छ, मती सपार्नुपर्छ, युगको गतिलाई समेट्न सक्नुपर्छ, अपडेट हुनुपर्छ हरेक कानुनमा, वैधानिकतामा अनि आफ्नो विचारमा, दर्शनमा, राजनीतिमा। उहाँले त एकचोटि के भन्नुभएको थियो प्रचण्डजीले, मलाई याद छ 2074 साल श्रावणको 4 गतेको केन्द्रीय कमिटीको बैठकमा हाम्रो पार्टी सबै दलालहरू, साम्राज्यवादीहरूले सिद्धाउने भए, हामीभित्र गुट र उपगुट भयो। अब गति लिन सकेन पार्टीले, अब पार्टी सुन्निएर मटाए जस्तो भयो, हल्लै हल्लामा मात्र आयो। हामी शान्ति प्रक्रियामा आएपछि सिद्धियौँ, अब यो माओवादी भन्ने नै विघटन गर्नुपर्ने भयो भनेर प्रस्ताव राख्नुभयो। हेर्नुहोस्, प्रचण्ड आफैले मितिसहित भने त मैले माइनेटै हेरे हुन्छ नि, उहाँहरूले नि त सुन्नुहुन्छ नि यो कुरा त। हामी त लगातार छौँ त बैठकमा। बरु हामीले भन्यौँ हामी आफूलाई अपडेट गरौँ, पार्टीलाई सुदृढ गरौँ, विधानसम्म अगाडि बढौँ। त्यति बेला जस्तो प्रचण्डले चाहिँ माओवादी विघटन गरेर के गरौँ भन्ने प्रस्ताव ल्याउनु होइन, तिनै कुराहरू होला। उहाँमा नैराश्यता जागेको हुनसक्छ, किन भन्दाखेरि जब ठुलो शक्तिको रूपमा उहाँ सम्झौता गरेर आउनुभयो मुलुकमा शान्ति प्रक्रियामा, पछि सत्तामा पनि जानुभयो, सत्तामा गए थुप्रै साथीहरू, तर घाइते, अपाङ्ग, त्यहाँभित्रका चाहिँ हिजो लडेका लडाकुहरू, त्यहाँभित्रका उत्पीडितहरू हिजो जे आशा गरेका थिए त्यो आशा त अब पूर्ति गर्न सकिएन। बरु नेतृत्व बिग्रियो, नेतृत्व भत्कियो, नेतृत्व पलायन भयो, नेतृत्वले दक्षिणपन्थी बाटो समात्यो, नेतृत्वलाई दलालहरूले घुमाएर प्रतिक्रान्तिलाई बल पुर्याउन पुग्यो भन्ने नै ठुलो विचार आयो नि त त्यो पार्टीभित्र। त्यही भएर त पार्टी टिक्न सकेन, विघटनतिर गयो। अनि के भयो भने सुरुको चुनावमा 64 को चुनावमा बहुमत लिएको पार्टी होइन, जनताले त अथाह मत दिएका अपेक्षा पनि। किन 31 लाख भन्ने थोरै हो, 30 लाख भन्दा बढी मत दिएर पहिलो पार्टी बनाएको होइन माओवादी केन्द्रलाई। अनि त्यस्तो बनाएको पार्टीलाई 70 सालमा कहाँ झार्यो भन्नुहोस् त तपाईँले? 74 सालमा आउँदा कहाँ होइन, 74 मा कहाँ पुग्यो त्यो त भन्दैछु त म, तपाईँ हेर्दै जानुहोस् त। यति छिटो भर्र आएको पार्टी यति छिटो विघटन हुँदा दुःख लाग्दैन मुलुकलाई? जनताले आशा गरेका थिए नि, आशा गरे जस्तो काम भएन। सुरुमा सलाम गरे, स्वागत गरे, साथ दिए, तर साथ दिए पनि झन् गनाउँदै गए, झन् बिग्दै गए, दलालहरूले घुमाउँदै गए, प्रतिक्रान्तिलाई बल पुर्याउँदै गएको देखे, पतन भएको देखे, स्वार्थमा डुबेको देखे, पदोन्मुख भएको देखे, व्यक्तिवाद भएको देखे, परिवारवादमा फसेको देखे, पद उनैलाई मात्र चाहिने देखे, सरकारमा जानै पर्ने देखे, मन्त्री उनै हुन पर्ने, आफ्नै आसेपासे र परिवार आफ्नै गुटका मात्र, संसद उनै चाहिने, पार्टीको नेतृत्व उनैलाई चाहिने देखे। अनि यी सबै देखेपछि मुलुकका जनताले बुझ्दैन? धेरै अगाडि छ नि त जनताहरू, कार्यकर्ताहरू त। त्यो सबै देखेपछि के भयो, त्यही भित्रका माओवादी भित्रका खाटी माओवादीहरू जो लडेका योद्धाहरूले समेत उहाँलाई छोडे नि त। त्यही भित्रका कैयौँ उहाँका हस्तीहरूले समेत किन छोडे त? विप्लवजीले किन छोड्नुभयो? वैद्यजीले किन छोड्नुभयो? बाबुरामजीले किन छोड्नुभयो? बादलजीले किन छोड्नुभयो? यो प्रश्न उठ्दैन, यस्तै प्रश्न। अनि उहाँले पार्टी जोगाउन किन सक्नु भएन? ठुलो पार्टी बनाउनु भएको थियो, त्यसैको रूपमा जोगान धान्न किन सक्नु भएन? झनभन्दा झन छिटो किन विघटन हुँदै गयो? यो दुःखको कुरा त हो नि त उहाँको पार्टीभित्र। हामी पनि त्यही भित्र उहाँलाई थाम्दै बसेका छौँ, समर्थन त हामीले गरिराखेका हौँ। हेर्नुहोस् कति धेरै फुट झुट हुँदा पनि ल हेर्नुहोस्, तर गति त लिन सकेन नि पार्टीले। त्यही भएर अन्तिममा उहाँले के गर्न धेरैचोटि कोसिस गर्नुभयो, चुनावमा काङ्ग्रेससँग नि मिलेर कसरी जोगिन्छ भनेर नि लाग्नुभयो, थाहा छ नि तपाईँलाई। अनि आएर चाहिँ उहाँले अरू राप्रपासँग नि मिलेर जाने कोसिस गर्नुभयो चुनावमा, थाहा छ नि तपाईँलाई। कैयौँ कोसिस गर्नुभयो, एमालेसँग नि मिलेर जाने कोसिस गर्नुभयो। त्यो जोड घटाउ गर्दा गर्दा कसरी अस्तित्व जोगाउन सकिन्छ है भनेर कोसिस गर्दाखेरि नेकपा पनि बनाउनु भयो, टुप्पी गाँठो पार्नुभयो। टुप्पी अहिले छिनेको होला। हेर्नुहोस् स्थिति, भावना विचारमा त्यसरी आधारित भएर जान सकेन। अब त्यसले के परिणाम देखायो त? उहाँमा नैराश्यता देखा पर्न थाल्यो। पछिल्लो चुनावपछि उहाँ चाहिँ तेस्रो चौथो पार्टीमा पुग्दै जाँदाखेरि
अब फेरि यसरी त हुन्न है, बरु एकता गरेर भए नि केही छिन भए नि अस्तित्व जोगाऊ भन्ने हो। तर अस्थिरता त देखा पर्यो हेर्नुहोस्, परिणाम त राम्रो देखाउन सकेन हेर्नुहोस्। त्यस कारणले उहाँले चाहिँ जुन गतिविधि चाल्दै आउनुभयो, उहाँ पनि वैधानिक भए हुन्थ्यो, एउटा लिडर हो, कुनै बेलाको सम्मानित लिडर हो, जनआन्दोलनको कमान्डर हो, जनयुद्धको कमान्डर हो। अब यस्ता मान्छेहरू यति छिटो पतन हुँदाखेरि मुलुकवासी जनतालाई चिन्ता लाग्छ र हामीलाई पनि चिन्ता लाग्छ। भनेको प्रचण्ड पुरै पतन भयो होइन, उहाँले सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, वैचारिक रूपमा र कैयौँ क्रियाकलापमा त्यो दिशातिर समातेको कुरा प्रष्ट हुन्छ। उहाँ आफू पतनको दिशामा जानुभएको छ, त्यो हामीलाई पनि भन्न सक्नुहुन्छ तपाईँ। जनतामा यत्रो जनयुद्ध लडेर आएको यत्रो लिडर एउटा ठुलो परिवर्तनको आशा गरेका थिए नि त प्रचण्डबाट। त्यही त परिवर्तनको आशा गरेका थिए। पदीय खेलमा, प्रधानमन्त्री हुने खेलमा पार्टीमै 33 वर्ष आफू रहनुभयो। ठिक छ, त्यो हुने कुरालाई नै अन्यथा छैन। तर किनभने अरू पुस्ताहरू पनि छन्, अरूलाई पनि एउटा चाहिँ नयाँ ढङ्गले लैजाउँ, नेतृत्वको विकास गरौँ, संसद बनाउँदा होस्, मन्त्री बनाउँदा होस्, सरकारमा जाँदा होस्, पार्टीको जिम्मेवारी लिँदामा होस्, सबैलाई मिलाएर लैजान सकौँ न। बाबुरामले विरोध गर्नुभयो, उहाँलाई आरोपै लगाउनु भएको छ कैयौँ कुराहरूको। हेर्नुहोस्, भ्रष्टाचार भयो, सेनाको पैसाहरूको दुरुपयोग भयो, उहाँले भन्नुभएको छ, वैद्यले भन्नुभएको छ भनेपछि अहिले हेर्दै जानुहुन्छ भने तपाईँ कहाँ पुग्यो त राजनीतिक? म तपाईँलाई अहिले भनिहालौँ न त, देख्नुहुन्न? यही तपाईँहरूले आएको टोपबहादुर रायमाझीले पनि यो हतियार प्रकरण, व्यवस्थापन प्रकरणमा चाहिँ अरबौँ घोटाला भयो भनेर सबैले उठाएको छ त। त्यो त मुद्दै होला, सायद त्यो आफ्नै प्रक्रियामा होला। विरोधीहरूले त्यत्तिकै लगाएका हुन् कि सत्य हो कि त्यो त साबित हुनु पर्यो नि त। भोलि तपाईँहरू पार्टीभित्र छँदा केन्द्रीय यस्ता बैठकहरूमा चाहिँ यो विषय किन उठाउनु भयो नि त? क्यान्टोनमेन्टको घोटाला त आज आएर ठुलो प्रश्न छ त नेपाली जनतासम्म। यी प्रश्नहरू पार्टीभित्र उठ्दै आएका हुन्। यी प्रश्नहरू हिजो बाबुरामले सार्वजनिकै गर्नुभयो। क्यान्टोनमेन्टमा घोटाला भयो अरबौँ भनेर हेर्नुहोस्, वैद्यजीले गर्नुभयो, विप्लवजीले गर्नुभयो। आरोप लगाउन मात्रै हो? होइन, आरोप लगाउनेहरू त कारबाहीको डन्डामा परे त। उहाँहरूले त देखेकै कुरा हो, भोगेकै कुरा हो, त्यहाँभित्र लागेकै कुरा हो। उहाँहरू त हेर्नुहोस् स्थिति। आज के भयो भने वैचारिक रूपमा पतन हुँदै जाँदाखेरि ती आफ्ना साथीहरूलाई पाखा लगाउने, अरू वर्ग दुश्मनहरूलाई चाकरी गर्नेतिर पुगिँदो रहेछ। तपाईँलाई एउटै भनिदिउँ, जस्तै हिजो प्रचण्डजीको, हिजोका लडाकुहरूको, कमान्डरहरूको टाउको मूल्य टोक्ने को होला भन्नुहोस् त? शेरबहादुर देव। तपाईँले भनिदिएको राम्रो नि त, मैले भन्न भन्दा। शेरबहादुर देउपाजी होइन? आज बिहान र बेलुका दुईचोटि किन जानु परेको छ उहाँलाई खुट्टा ढोक गर्न? लौ न शेरबहादुरजी, एक सेकेन्ड पनि नराखौँ ओलीजीलाई। वैचारिक रूपमा, राजनीतिक रूपमा त वामपन्थी शक्ति नै नजिक हुन्छ नि त। राजनीतिक दृष्टिकोणमा जान परेन हामी? ऋषि आवेगमा गएर ओलीलाई एक सेकेन्ड पनि कुर्सीमा नराखौँ, गलत त निषेध गरौँ, कारवाही गरौँ। अब साधारण सदस्य पनि नराखौँ पार्टीमा। लौ न शेरबहादुरजी भन्दै दिनका दिन गएर शिरदेखि पैतलासम्म बिन्ती भाउ चढाएको किन हो? त्यो वैचारिक रूपमा मिल्यो? त्यो राजनीतिक रूपमा मिल्यो? त्यो व्यवहारिक रूपमा मिल्छ? शेरबहादुरलाई प्रधानमन्त्री बनाउन मिल्ने, आफैले अस्ति भर्खर पार्टी एकता गरेर आफूले अध्यक्ष बनाएकोलाई तपाईँ प्रधानमन्त्री नै भइराख्नुहोस् भन्न नमिल्ने 5 वर्ष पनि हेर्नुहोस् केले काम गर्यो त? वैचारिक विचलन हो, राजनीतिक विचलन हो हेर्नुहोस्, यो सांस्कृतिक विचलन हो हेर्नुहोस्, पदलोलुप्ता हो हेर्नुहोस्, यो स्थिति हाबी भयो हेर्नुहोस्, पदको लागि केन्द्रित भयो, मुलुकप्रति जिम्मेवारी भइएन हेर्नुहोस्। ल अहिले उहाँले ओलीलाई फाल्न खोजेर उहाँ माथि जानुहुन्छ त? मुलुकले राम्रो मान्छ त? शेरबहादुरलाई बनाएर मुलुक राम्रो हुन्छ त? अहिले उहाँको राजनीतिक प्रतिवेदनमा उहाँको भाषा त प्रतिक्रियावादी, दक्षिणपन्थी शक्ति भनेर नेपाली काङ्ग्रेसलाई भनिन्छ नि त राजनीतिक रूपमा। अनि दक्षिणपन्थी शक्तिसँग गठबन्धन हुन्छ कि वामपन्थी क्रान्तिकारी शक्तिहरूसँग गठबन्धन हुन्छ, एकता हुन्छ? त्यतातिर ध्यान दिनु पर्यो नि राजनीतिक रूपमा। अनि चाहिँ ओलीजीसँग सँगै छँदा छँदै प्रतिगामी नहुने, अनि ओलीजीबाट अलग भएपछि ओली प्रतिगामी हुने, त्यो हुन्छ त? त्यो फेरि यो बिचमा ओलीले जे जस्ता कदमहरू चाल्नु भयो ती त प्रतिगामी नै भयो नि त। अदालतले पनि प्रतिगामी भनेर पुनर्स्थापना गरिदियो संसद। दुईचोटि किन यस्तो महामारीका बेला जनताको आकाङ्क्षा अनुरूप नगएर किन यस्तो फेरि संसद विघटन गर्ने, संसदलाई चाहिँ प्रधानमन्त्रीले जे चाह त्यही बनाइदिने? त्यो त प्रधानमन्त्रीले पनि अति गर्न थाल्नु भयो त। यसको कारणहरू छन्,
यो प्रधानमन्त्रीले गर्ने भन्दा पनि यसको कारण पार्टीहरू फुटेपछि, पार्टीमा निषेधको नीति अपनाएपछि, नेकपाभित्र पदीय खेल चलेपछि, गुट उपगुटहरूको खेलोमेलो भइसकेपछि ओलीलाई बर्खास्त गरिसक्ने खेती गरिसकेपछि, लड्दै जाँदा ढिकमा पुर्याउन खोजेपछि अब लडाइँ दुई थरीको लडाइँ भयो नि त। ओलीलाई बर्खास्त गर्नै नहुने, ओले सक्ने भन्ने भयो क्या दुवै थरिया। अनि ओलीजीले पनि उहाँहरूलाई यहाँको नीतिर जानुभयो, उहाँहरूले पनि ओलीजीलाई यहाँको नीतिर जाँदाखेरि यो परिस्थितिको सिर्जना हुन पुगेको हो। यो परिस्थिति आउनुमा हामीलाई दुःख छ। यो परिस्थिति आइसकेपछि त यसलाई करेक्सन गर्ने भनेर उहाँहरूले मुद्दै हालेपछि, सर्वोच्च अदालतले करेक्सन गरेपछि त त्यसलाई त स्वीकारियो। फेरि पनि संसद पुनर्स्थापना भइसकेपछि पनि स्थायित्व त हुन सकेन। संसदको खरिद बिक्री, फ्लोर क्रस, संसदीय नर्म्स, मूल्य मान्यता, दलको मूल्य मान्यता नभएको नेतामाथि अविश्वास भयो। प्रधानमन्त्री राम्रो काम गर्नु भएन भन्ने भयो, मुख्यमन्त्रीहरूले राम्रो काम गरेनन्, अर्को फेर्न पर्छ भन्ने भयो नि त। त्यही कुरा पार्टीमा लिने हो, त्यही कुरा आफ्नो दलमा राख्ने हो, दलको बैठकमा राख्ने हो। तिनै कुरालाई वैधानिक ढङ्गले राख्न सकिन्छ। अर्कोको दलमा गएर आफू अल्पमत निषेधतिर जाने होइन। विधि प्रक्रिया पार्टीभित्रै छ, पार्टीभित्रै निकास निकाल्न सकिन्छ। एकैचोटि एकले अर्कोलाई निषेध गर्छु भन्दाखेरि यो परिणाम आएको, त्यो दुःखको कुरा हो। संसद विघटन हुनुपर्ने बाध्यता। हेर्नुहोस्, त्यसलाई राम्रो मात्रै छ भनेर हामीले भनेका होइनौँ। हेर्नुहोस्, बाध्यात्मक स्थिति सिर्जना हुन पुग्यो। यस्तो हुनभन्दा फेरि पनि जनताको बिचमा जाने, निर्वाचन बनाउने, निर्वाचनबाट जो आउँछ त्यो सत्तामा आओस्, त्यसले सरकार चलाओस् भन्ने हो। तर अब त्यसमा पनि धेरै कुराहरूमा सोच्नुपर्ने स्थिति छ। अब मुलुकमा हेर्नुहोस्, अब जस्तै हामीले यी कुराहरू सबै ठाउँमा उठाउँदै पनि छौँ, सबै दलमा पनि यी कुराहरू उठ्छन्। अब मुलुकको यो व्यवस्थाभित्र शासकीय स्वरूप कस्तो बनाउने, सङ्घीयतालाई कम खर्चिलो कसरी बनाउने, यही भित्र पनि निर्वाचन प्रणालीलाई कस्तो बनाउने, हेर्नुहोस् स्थिति। त्यो पनि कम खर्चिलो कसरी बनाउने, यतातिर सुधार बनाएर प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रत्यक्ष पूर्ण समानुपातिक निर्वाचन प्रणाली, दलहरू मात्रै उठेर जाने र त्यहाँभित्र दलका इमान्दार मान्छेहरू आउन्। अथवा भोलि मन्त्रीमण्डल बनाउँदा विज्ञहरूको टिम बनाइयोस्, छोटो बनाइयोस्, सानो बनाइयोस्, संसदहरूको सङ्ख्या पनि सानो बनाइयोस्, प्रदेशमा पनि प्रत्यक्ष कार्यकारी मुख्यमन्त्री बनाए पनि फरक पर्दैन, सानो बनाइयोस्, चुस्त दुरुस्त। किनभने त्यो हुँदैमा कैयौँ कुराहरू सुधार लिन सकिन्छ भने त्यो बनाउनेतिर पनि अब नयाँ बहस चलाउनु पर्छ। किन क्रान्तिकारीहरू, कम्युनिस्टहरू सत्तामा हुँदा उनलाई खतम बनाउनको लागि विश्वभरिका साम्राज्यवादीहरू लागे, टुटफुट बनाउन खेल खेलेका छन्। अहिले पनि विदेशी शक्तिहरूको खेल व्यापक रूपमा छ। अब यसलाई कसरी चिर्ने त? भोलिको नयाँ पुस्ताले कसरी ठेक्ने त? गाह्रो छ नि त। जब 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी यो हालतमा छिया हुँदाखेरि दुःख लाग्दैन नेपाललाई, नेपाली जनता? यो विषय छोडेर हामी दुःखमा छौँ। हिजो प्रधानमन्त्री र अहिले तपाईँ अब नेकपा माओवादी केन्द्रलाई परित्याग गरेर नेकपा एमालेको नेता हुनुहुन्छ। अब हिजो चाहिँ प्रधानमन्त्री र माधव कुमार नेपाल बिच भेटवार्ता भयो। के छ अब फेरि माधव कुमार नेपालहरू पनि आउने र फेरि एमाले मिल्ने सम्भावना के छ? अब तपाईँहरूलाई चाहिँ एमाले भित्र चाहिँ अलि राम्रो स्पेस नदिएको भन्ने गुनासो पनि पछिल्लो समय सुनिन थालेको छ। के हो यो विषय चाहिँ? हामी प्रष्ट छौँ। हामी पार्टी एकताको निरन्तरतालाई आत्मसात गरेर आएका हौँ। अदालतको बाध्यात्मक परिस्थितिले गर्दाखेरि यो अवस्था रहेको हो। जस्तो एमाले जेठ 2 मा फेरि पनि तपाईहरुको स्थान त केही पनि त्यही त भन्दैछौँ हामी। फेरि पनि हिजोकै नेकपा हुँदाको विधि विधान, नीति र त्यो जगमा नै अगाडि बढ्नुपर्छ। एकचोटि अगाडि आइसक्यो नि त वामपन्थी सोचहरू, चिन्तनहरू, त्यसलाई अदालतले फर्काएर फर्किने होइन नि त। यो त प्राविधिक कुरा हो नि त एउटा। त्यो चरणमा जाने भोलि निर्णय गर्न सक्छ नि त। महाधिवेशनले, सम्मेलनले निर्णय गरेर त्यो जगमा टेकेर भोलि त समाजवादमा पुग्नु छ नि त। समाजवाद, साम्यवाद त हामीले छोडेका छैनौँ नि त। मार्क्सवाद, लेनिनवाद हामीले छोडेका छैनौँ नि। मार्क्सवाद, लेनिनवादले सधैँ एउटै व्यवस्थामा बस्ने त भन्दैन नि। आजको पुँजीवादी व्यवस्थालाई खतम पारेर भोलिको समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ भन्छ नि त।
आजको दलाल नोकरशाही यन्त्रलाई खतम पारेर समानताको राज्य व्यवस्था कायम गर्नुपर्छ, शोषित पीडितको राज्य व्यवस्था कायम गर्नुपर्छ भन्ने मान्यता हो नि त हाम्रो त। हामी त निरन्तर सङ्घर्षमा पनि छौँ, निरन्तर एकतामा पनि छौँ, निरन्तर समृद्धिमा पनि छौँ, निरन्तर समानताको वकालत गर्ने पक्षमा छौँ नि त। त्यसकारणले हामी त्यसरी अगाडि बढिरहेको सन्दर्भमा अहिलेकै स्टेपबाट सबै कुरा रोकियो, सबै अँध्यारो भयो भन्ने होइन। तर अब नयाँ पिँढीलाई के आशा दिने त? त्यो त दिनु पर्यो नि त। नयाँ पिँढीहरूलाई भोलिको कम्युनिस्ट आन्दोलन जोगाउनलाई कसरी प्रेरित गर्ने त्यतातिर ध्यान दिनु पर्यो नि त। कुनै नेताको रिस इबी रागमा जान भएन। त्यसैले माधव नेपालजी, केपी ओली कमरेडजी र प्रचण्डजी अरूजीहरू पनि को बिचमा वार्ता भए हुन्छ, संवाद भए हुन्छ। फेरि पनि कुर्बानी गरेर लड्न मात्र होइन, हामी एकता हुन नि जानेका छौँ भनेर संवाद सुरु गरे हुन्छ। एउटाले एउटाको कुरै नसुन्ने, टुप्पीदेखि पैतलासम्मलाई हेर्नुहोस्, उसलाई सिद्धाउनै खोज्ने। अब यो प्रवृत्ति हावी भयो। अब त्यसबाट फेरि केही पुस्ताले, युवा जेनेरेसनले, सबैले के आशा गरेका छन्? फेरि एकता होस्, दल एकता होस्। हिजो नेकपाकै प्रचण्डजी पनि एकतामा आउन्, माधवजी त आउनै पर्यो, आउनुपर्छ। उहाँ जस्तो शीर्ष नेतृत्वले आज चाहिँ त्यो घुर्काएर उहाँहरूको बिचमा जुन इगो छ त्यो देखाउनुहुन्न, उहाँले लिडरसिप गर्नुपर्छ। उहाँहरूमा भएको ठुलो पङ्क्ति छ, किनभने वामपन्थीहरू एकता हुनुलाई त राम्रो मान्नुपर्छ नि त। त्यो स्वागत योग्य काम हो। त्यसमा हामी च्यापिएम। हिजोको पूर्व माओवादीहरू निषेध हुने भए, पद पाइन्न कि भन्ने एक क्रम पनि नसोध्नुहोस्, त्यो कुरा छैन। उहाँहरू पनि आउनुपर्छ। भोलि अझ अर्को स्टेपमा प्रचण्डजी पनि आउनुपर्छ। अरू वाम शक्तिहरूलाई पनि सामेल गरेर जान सक्नुपर्छ र बृहत वामपन्थी एकता फेरि थालनी गर्नुपर्छ। माधवजी त आउने कुरालाई त हामी धेरै राम्रो मान्छौँ। धेरै कार्यकर्ताहरूले स्वागत गरेका छन् दुवैतिरबाट। उहाँहरूको बिचमा संवाद भएको छ। संवाद हुनु राम्रो कुरा हो। एक आपसमा निकै अस्वस्थ पनि भए, विगतको दिनमा हेर्नुहोस्, निकै नै खोइल्याउने कुराहरू पनि भए। त्यो गलत थियो, त्यसरी जान हुन्न थियो। अब किनभने भोलिको भविष्य, राजनीति, विचार, मुलुक, समृद्धि, यी सबै कुरालाई हेरेर हामीले कम्युनिस्ट आन्दोलनमा फुट होइन कि जुट पैदा गर्नुपर्छ भन्ने सोच उहाँहरूमा आएर उहाँहरूले चाहिँ पार्टीलाई नयाँ सन्देश दिनुपर्छ। मलाई जहाँसम्म लाग्छ त्यो सार्थक हुन्छ। त्यसले माओवादी केन्द्र होइन कि यता हामी सामेल भएको टिमलाई होइन कि, बरु त्यहाँ नजुटोस्, नेकपा एमाले एकीकृत नहोस्, माधवजी त्यहाँ नगए हुन्थ्यो भनेर खेलाइराख्नु भएको छ नि प्रचण्ड कमरेडले। कान फुकिराख्नु भएको छ, देउपाजीले फुकिराख्नु भएको छ, अरू कोले फुकेको छ नि कान। यता माधव नेपाल उसलाई भेट्नभन्दा अगाडि पहिल्यै भेटघाट बनाउने, त्यो खेती किन गर्ने? त्योभन्दा यता पार्टी एकता होस्, राम्रो होस्। उहाँहरूले पनि आफ्नो पार्टी बनाएर सुदृढ गरेर फेरि गर्ने वातावरण बनाऊँ। त्यसरी जाने हो नि त बुद्धि हुनेले त। त्यसरी हो नि त भोलिको भविष्य उज्जवल देखाउने त। अर्काको पार्टी फुटालेर, अरूलाई चोइटाएर, यता र उता बनाएर, त्यसमा खेलेर त कति दिन जम्मै नाङ्गिन्छ हेर्नुहोस्। भोलि अबको निर्वाचनमै अब सबै कुरा नाङ्गिँदै गइन्छ हेर्नुहोस् स्थिति, परिणामहरू। मुलुकको सबै पार्टी, काङ्ग्रेस सबै पार्टी एकातिर हुने, अब हाम्रो पार्टी एकातिर हुने, दुई किता हुन लाए पनि अहिले पनि सबैभन्दा ठुलो पार्टी त यही पार्टी छ हेर्नुहोस्। हामी त दाबी गर्न सक्छौँ। अहिले पनि सबैभन्दा ठुलो शक्ति जनताले स्वीकारेको त यही पार्टी हो नि त। अझ माधवजीहरू एकता हुँदा त यो सर्वशक्तिमान पार्टीको रूपमा जान्छ। त्यसलाई व्यवस्थित गर्न सकिन्छ भोलिको दिनमा। त्यहाँभित्र भएका नमिलेका कुराहरू, वैचारिक कुराहरू, राजनीतिक कुराहरू, साङ्गठनिक कुराहरू, जोड र कोणका कुराहरू, केही तिक्तताहरू मेटिँदै गइन्छ। भोलि नयाँ नयाँ सङ्घर्षहरू, नयाँ नयाँ परिवेशहरूको सामना गर्दै जाँदा त्यसले नयाँ नयाँ सम्भावना र वातावरण लिँदै जान्छ र समाजवादी आधार बन्छ। त्यो हुनु राम्रो कुरा हो। त्यो संवाद र एकता त्यो धेरै राम्रो मान्छौँ हामी। मुलुकको जनताले त्यसलाई उत्साहित रूपमा हेरेको छ। हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै। तपाईँलाई पनि धन्यवाद छ। मैले के भन्न चाहन्छु भने राजनीतिमा आग्रह पूर्वाग्रह राख्न हुँदैन। सही ढङ्गले अगाडि बढ्ने हो। कुनै व्यक्तिको रिसिबीले हामी राजनीतिमा लागेका होइनौँ। हामी वर्ग सङ्घर्षमा होमिएर आएका हौँ। त्यसको त्याग बलिदानको सबैतिरबाट
मूल्याङ्कन हुनुपर्छ र त्यसलाई संरक्षित गर्नुपर्छ, सबैको संस्थागत गर्नुपर्छ। त्यो मुलुक परिवर्तनमा, समृद्धिमा र समाजवादी आन्दोलनमा त्यो काम लागोस्। कसले के भन्छ, कसो गर्छ भनेर हामी पूर्वाग्रही भएर अगाडि बढ्दैनौँ। हाम्रो विचार सुनिदिनु भएकोमा आम जनसमुदायमा सलाम गर्न चाहन्छु। धन्यवाद।